अनिगासियो नमस्ते म प्रकाश तामाङ स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल प्योर अनलाइन टिभीमा सधैँ इभेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा आज मैले तपाईँहरूलाई जुन अहिले नेपालमा चाहिँ हाम्रो E7 भिजामा चाहिँ नेपाली कामदार कोरिया चाहिँ म्यानमारबाट पठाउन सकिन्छ भन्ने विषय जुन अहिले समाचारहरू आइसके पछाडि चाहिँ अहिले नेपालमा चाहिँ विभिन्न भ्रमहरू फैलिरहेको छ जुन न्युजहरूमा जुन तरिकाबाट भ्रम छर्ने काम भइरहेको छ त्यो लगिन्छ भनेर त्यो चाहिँ कसरी भइरहेको छ त भनेर तपाईँलाई मैले जानकारी गराउने भएको कारणले गर्दा E7 भिजा सम्बन्धी जुन अहिले त्यो भ्रम छरिरहेको छ त्यो विषयमा चाहिँ तपाईँहरूले सम्पूर्ण कुरा जान्नको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले भिडियो सुरु गरेँ ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है। अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ E7 भिजामा चाहिँ नेपाली कामदार लान सकिन्छ भनेर जुन अहिले न्युज आइसके पछाडि चाहिँ युट्युबहरूमा त्यसै गरी टिकटकहरूमा र सामाजिक सञ्जालमा जुन तरिकाले भाइरल भइरहेको छ त्यो भइसके पछाडि चाहिँ अहिले नेपालमा चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ एउटा अन्यलको अवस्था आएको छ र त्यो न्युजमा चाहिँ फेरि हाम्रो जुन श्रम मन्त्री हुनुहुन्छ त्यो श्रम मन्त्री सचिन भण्डारीले चाहिँ के भन्नुभएको छ र त्यसरी तपाईँलाई मैले अनि यो चाहिँ कसरी चाहिँ भ्रमको खेती भइरहेको भनेर तपाईँलाई मैले त्यो न्युज सेयर गरेर तपाईँलाई बताउँदैछु भन्दै अब चाहिँ मैले तपाईँलाई जुन त्यो न्युज आएको छ त्यो न्युजबाटै तपाईँलाई सम्पूर्ण कुराको जानकारी गराउने भएको कारणले गर्दा चाहिँ यो भिडियो अन्तसम्म हेरेर सम्पूर्ण कुराको तपाईँहरूले जानकारी लिनुहोस् है। त जस्तै तपाईँहरूलाई यहाँनिर अन्नपूर्ण पोस्टमा देख्न सक्नुहुन्छ कि दक्षिण कोरियामा दक्ष कामदार पठाउन ढोका खोल्दै भनेर यहाँ भनेको छ भने अनि यहाँनिर चाहिँ EPS E9 र E7मा के भिन्नता छ भनेर यहाँनिर यो चाहिँ है अन्नपूर्ण पोस्टमा चाहिँ यसरी आएको छ र अनि जुन सरकारले भनेअनुसारको कुरा चाहिँ सही छ कि छैन भ्रम छ कि छैन भने तपाईँ त्यो पनि मैले देखाउने छु। अहिले तपाईँ सिस्टममा कसरी नेपाली कामदार गइरहेको छ र E7मा चाहिँ अब जाँदाखेरि कसरी जान सक्छ के भिन्नता छ कुन तरिकाले चाहिँ नेपालबाट चाहिँ जान सक्छ भन्ने यहीँ लेखिदिएको छ। जस्तै रोजगारदाता यो E9 भयो र E7 भयो भने यहाँनिर साना तथा मझौला कम्पनी भनेर भनेको छ भने E7मा चाहिँ ठुला तथा बहुराष्ट्र कम्पनीहरू पनि नेपालले चाहिँ अब पठाउने भन्नु खोजेको र त्यसै गरी E9 को क्याटेगोरी अध्यक्ष हो भने E7 को चाहिँ दक्ष कामदारको रूपमा भनेर चाहिँ लाने हो र यसमा तपाईँले मेन बुझ्नुपर्ने अहिले जुन यहाँ सरकारले चाहिँ E7मा ठुला तथा बहुराष्ट्र कम्पनी भनेको छ भने अहिले पनि अरू पेस लागू भएको कन्ट्रीबाट जुन E7 भिजामा कामदारहरू आइरहेको छ त्यो चाहिँ तपाईँको यो साना तथा मझौला कम्पनीहरूमा नै थुप्रो आइरहेको छ भने अनि यहाँ स्यालेरी पनि तपाईँले हेर्न सक्नुहुन्छ सरदर E9 को चाहिँ $1200 भने अनि त्यसको लगभग डबल है E7 को चाहिँ $3000 भनेको छ। यो $3000 चाहिँ सबैले पाउँछ भन्ने होइन, यो पनि अहिले जुन अरू कन्ट्रीबाट आइरहेको छ E7मा उनीहरूले पाउने तलब र E9मा पाउने जुन तलब छ त्यो एउटा सेम छ। यसमा तपाईँको जुन यो जो तरिकाले जुन देखाएको छ यो पनि सरकारले भनेअनुसार म्याचिङ हुँदैन है त, किनकि भन्दाखेरि अहिले थुप्रो E7 भिजामा आएको अरू कन्ट्रीबाट आएकोले चाहिँ E9ले पाउने तलबकै आधारमा काम गरिरहेको छ। त्यसरी अर्को भनेको चाहिँ अब यहीँ पनि हेर्न सक्नुहुन्छ फेरि E9मा चाहिँ लगभग वर्षमा 5000-2000 भनेको छ होइन, तपाईँको योभन्दा बढी सङ्ख्यामा गइरहेको छ। योभन्दा अगाडि अस्तिको वर्षमै तपाईँको लगभग 19,000-19,500 नेपाली चाहिँ गइसकेको छ र वर्षमा योभन्दा धेरै डिमान्ड हुन्छ। यो के को आधारमा भन्यो, त्यसै गरी यहाँ चाहिँ फेरि अनि अब झन् E7 भिजामा चाहिँ झन् धेरै लान्छ अरे क्या, 15,000-25,000 लान्छ भनेको छ। यो तपाईँ आफै बुझ्नुहोस् कि 15,000-25,000 चाहिँ E7 भिजामा चाहिँ जान यो सम्भव छ त, यो नहुने कुरा यो हुँदैन। लग्यो भने एकदम थोरै मात्र हुन्छ, यत्रो 15,000-25,000 हुँदैन नि त। त्यसै गरी अब यहाँनिर भनेको छ कि E9मा जाँदा लाग्ने खर्च यो लाग चाहिँ लागत भनेको र वार्षिक सङ्ख्या भनेको तपाईँलाई मैले भनिहालेँ। लागत भनेको यहाँनिर टिकट, स्वास्थ्य परीक्षण, श्रम आदि प्रशासनिक खर्च भनेको छ भने अनि EPSमा लाग्ने खर्च नबढ्ने गरी भन्ने मतलब चाहिँ जुन तपाईँहरू E9 भिजामा जाँदाखेरि तपाईँलाई जति खर्च लागेको छ त्यही खर्चमा चाहिँ E7 भिजामा पनि पठाउने भनेको छ। अनि यो कुरा पनि तपाईँको सम्भव होला, तपाईँले आफै विचार गर्नु होला है त। नभएको पनि घटीमा भइहाल्यो भने तपाईँको 15,00,000-25,00,000 बिचमा चाहिँ त्यत्रो चाहिँ हुन्छ नि, यो चलखेल भएर मात्र लान्छ तपाईँको EPSको जुन तपाईँ अहिले जुन पढेर पास गरेर गइरहेको छ त्यति खर्चमा चाहिँ E7 भिजामा लान सक्छ त। मेन पढा दिएपछि तपाईँले आफै बुझ्नु होला है त, त्यही भएर यसमा पनि चाहिँ यो हुन सक्ने सम्भावना देखिँदैन। त्यसै गरी अब यो भनेको चाहिँ माध्यम भनेको सरकार टोसरा G2G त भइ नै हाल्यो, त्यसै गरी यता यो अब E7मा चाहिँ B2B भनेको व्यवसायीसँग चाहिँ यो कनेक्ट हुने भन्ने भइगयो। यो G2G भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट हुने भयो होइन। त्यसै गरी अनि अब यो चाहिँ हेर्ने निकाय कसले भन्दाखेरि मानव संसाधन श्रम मन्त्रालय भनेको छ। यो हाम्रो ऐनलाई हेर्ने हो भने यहाँनिर अनि यो चाहिँ सम्बन्धित एसोसिएसन कानुन मन्त्रालयबाट भनेको छ। यो अब अहिले तत्कालै कसले हेर्छ भनेर पारित भएको छैन, उता त अब यो कोरियामा त यो सम्बन्धी अब कुरै पुगेको छैन होइन सकिएको। त्यसै गरी भाषा परीक्षामा अनिवार्य उत्तीर्ण हुनुपर्ने भनेर यहाँ भनेको छ भने यो त कुरा सही भइहाल्यो, E9 को लागि पास हुनै पऱ्यो। त्यसै गरी
यहाँ चाहिँ केही जाने पुग्ने भनेको नर्मल भाषा जाने भने हुन्छ भने आछ यो पनि सम्भव छैन है त यो भन्नुको लागि मात्र यो E9 मा जानुको जसो सरहने पढ्नु पर्ने हुन्छ राम्रोसँगले त्यसैगरी कामदा छनोट भनेको भाषा परीक्षामा आधारित भनेछ त्यसैगरी यहाँ चाहिँ सम्बन्धित एसोसिएसन वा कम्पनीको प्रतिनिधि आएर लिने प्रयोगात्मक भनेको चाहिँ अब आएर लिने ठिकै हो त्यसैगरी अब यहाँनेरी दायर श्रमिक अनि यहाँ चाहिँ फेरि के भनेको तोएको छ भने धेरै पैसा धेरै पद यो के भनेको है यो अचम्मको कुरा छ त्यसैगरी अवधि बढीमा 10 वर्ष यो ठिकै हो अनि आवश्यकता अनुसार भनेको यो पनि ठिकै छ केही फरक परेन अब त्यसैगरी यहाँनिर अन्य सुविधामा परिवार लैजान नपाउने भनेको छ भने यो E9 मा यो चाहिँ एक वर्षमा लान पाउने भनेको छ यो लान पाउला र अहिले यो E9 मा पनि परिमार्जन गरेर लान पाउने भनेर चाहिँ भने यसरी चाहिँ यो जोस E7 र E9 मा के फरक छ भन्ने यहाँ देखाइदिएको छ भने अर्को मेन भनेको चाहिँ अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरो भनेको जस्तै यहाँ के न्युजमा भनेको छ भनेर यससँगै इपिएस प्रणालीबाट अध्यक्ष कामदार पठाइरहेकै खर्चले धान्ने गरी नेपालले थप गतिलो रोजगारीमा जान पाउनेछन् उनीहरूको मासिक बेसिक तलब कम्तीमा 3,000 अमेरिकी डलर 4 लाखसम्म हुन्छ भनेर भनेको छ भने त्यसै गरी यहाँनिर इपिएस प्रणाली E9 मा साना मजुला कम्पनीमा त्यसै गरी अनि त्यसका लागि कोरिया भाषा उत्कृष्ट अङ्क ल्याउनु पर्यो संरचना सरसिंह भण्डारीले अब यहाँ हाल्नु विशेष त यो सरसिंह भण्डारी भनेको चाहिँ अहिलेको श्रम मन्त्री उहाँले के भन्नु भन्दाखेरि अनुसार भाषा पैसा पास गरेर बसेका 2 लाख नेपाली रोजगारीको पालो कुरेर बसेका छन् भनेर श्रम मन्त्रीलाई नै थाहा छैन कि रोस्टरमा कति मान्छे छ भनेर यहाँ हेर्नुहोस् है त अब तपाईँ आफै विचार गर्नुहोस् 2 लाखजना अहिले पास भएर चाहिँ रोजगारको लागि रोस्टरमा कुरेर बसेको छ त 2 लाख छ त अहिले रोस्टरमा धेरै भनेको 20,000 पनि चान्सन छ कि छैन अब मन्त्रीलाई कसरी थाहा भयो कि यो 2 लाख चाहिँ अहिले पालो गरेर बसिरहेको छ भनेर अनि यो कहीँबाट मिल्यो त है त्यसै अनि इपिएसबाट अघिल्लो वर्ष यहीँ भनेको छ है अघिल्लो वर्ष अघि मैले तपाईँलाई भन्थेँ 19,600 मान्छे चाहिँ कोरिया गइसकेको छ अघि त्यहाँ भनेको छ 5,000 देखि 10,000 भनेको छ होइन यस वर्ष पनि लगभग तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 10,000 भन्दा बढी चाहिँ पुगेको अनुमान भने यहाँ भनेको छ त्यसै गरी अब अर्को कुरो भनेको तपाईँ यहाँ हेर्नुपर्ने भनेको अब चाहिँ प्रक्रियाको बारेमा चाहिँ नेपाली रोजगारदाता स्वयंले वा भाषा तथा सिप तालिम प्रदायक संस्थाले नेपालमै आएर भाषा तथा सिप तालिम प्रदान गर्ने भएमा आफ्नो पूर्वाधार भएको तथा नेपाल दूतावास कोरिया भाषा तथा वितरित सी प्रसेन्ट केन्द्र पूर्णकालीन उपयोग गर्न सकिने गरी करार सम्झौता लिने भनेको छ भने अर्को यहाँले भनेको छ नेपाली दूतावासले वैदेशिक रोजगार सम्बन्धी माग पत्र जाँचबुझ कार्यविधि 2075 उल्लेखित व्यवस्थाको आधारमा माग प्राप्त भएको 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने भनेको छ भने अब यसमा तपाईँको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब निजी क्षेत्रलाई दिइसके पछाडि चाहिँ तपाईँले आफै बुझ्नुहोला निजी क्षेत्रलाई दिने भन्नु मतलब अब भन्नु मतलब चाहिँ यहाँनिर श्रमिक पठाउन नेपाली इजाजत प्राप्त संस्था वा त्यसको दक्षिण कोरिया स्थित सम्पर्क शाखा वा त्यसको सम्बन्ध एसोसिएसनले श्रमिकबाट कुनै पनि शुल्क लिन पाउने छैन भनेको छ भन्नु मतलब अब यो इजाजत प्राप्त संस्थालाई पनि दिने यो गर्नुको लागि अनि त्यसरी कुनै पनि शुल्क नलिएकन चाहिँ फेरि जुन हाम्रो अहिले कोरियन भाषा पास गरेको सिस्टममा जाँदा तपाईँको 2.5 लाख रुपियाँ खर्च हुन्छ त्यही लागतमा चाहिँ अनि नेपाल सरकारले चाहिँ अब यसलाई कार्यान्वयन गरेर लाने भनेको छ भने अब यो सम्भव होला त तपाईँहरूले नै आफै विचार गर्नु त्यही भएर तपाईँहरूको अहिले जुन यो E7 भिजा सम्बन्ध जुन अहिले भ्रम छरिएको छ यो सम्बन्धी तपाईँहरू अझै पनि केही समय वेट गर्नुहोला यसको अझै आउने दिनहरूमा चाहिँ कसरी हुन्छ उता कोरियाबाट त्यसको रेस्पोन्स के आउँछ त्यो सबै बुझेर मात्रै चाहिँ तपाईँहरूले हतार नगरिकन जुन पढिरहेको छ त्यही तपाईँहरूले पढ्नु र बाँकी फर्दर अब राम्रो भने अब नेपालले नै राम्रो हुने तर पनि तपाईँहरूले राम्रोसँग बुझेर मात्र अहिले जुन बजारमा लाएछ पैसा दिने तपाईँहरूको चाहिँ पछि के अरे भइसके पछाडि चाहिँ पछि तपाईँहरूलाई गाह्रो हुन्छ अहिले नै गरिहाल्नुहोस् भनेर जुन पैसा माग्ने कुराहरू होइन त्यो भइरहेको छ त्यो कुराहरूमा तपाईँहरू नपरिकन चाहिँ अब यसको अझै पनि तपाईँहरूले हेर्नु बाँकी छ मलाई जहाँसम्म लाग्छ यो अझै पनि चाहिँ भने जस्तो सजिलो सम्भव हुन्छ जस्तो लागेको छैन त्यही भएर तपाईँहरूले यो भ्रमको पछाडि नलागिकन चाहिँ तपाईँहरूले जुन भाषा पढेको छ त्यही पढ्नु र बाँकी जुन अपडेट आउँछ त्यो सम्बन्धी तपाईँहरू अपडेट आइसकेर सबै कुराहरू फाइनल भइसके पछाडि मात्र चाहिँ तपाईँहरूले बाँकी प्रोसेस चाहिँ चाल्नु होला भन्दै आज चाहिँ मैले तपाईँहरूलाई जुन अहिले E7 भिजा र E9 भिजामा के फरक छ न्युज आएको थियो त्यो तपाईँहरूलाई सेयर गरिदिएर अनि कसरी चाहिँ भ्रमको खेती छरिँदैछ त अथवा कसरी भ्रम फैलाइदिन्छ भने जुन तपाईँलाई यहाँ तपाईँलाई मैले देखाइहालेँ त्यो पनि तपाईँलाई मैले अपडेट गराउँदै आजलाई मैले भिडियो भन्दा चाहे यदि तपाईँलाई यो भ्रमण लाइक गर्नुहोला भिडियोमा के बुझ्न सक्नु कमेन्ट गर्नुहोला त्यसरी हाम्रो च्यानल नयाँ हुन्छ भने हाम्रो च्यानल तपाईँलाई सब्सक्राइब गरेर सहयोग गर्नु होला भन्दै आजलाई मैले भिडियो भन्दा चाहे हस्त धन्यवाद खाम्छ हामी त